नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम प्राइम संवादमा। प्राइम संवादको साथमा म सुषमा छु। समसामयिक विषयवस्तुमा हामी केन्द्रित हुने गर्छौं प्राइम संवादभित्र र आजको कार्यक्रममा पनि हामी पछिल्लो राजनीतिक घटनाक्रमलाई लिनेछौं। विशेष गरी संसद विघटन पश्चात आवाजहरू उठिरहेका छन्। यो कदम गैर संवैधानिक हो, प्रधानमन्त्रीले यो कदम जुन गर्नुभएको छ यसले असंवैधानिक कदम गर्नुभयो, देशमा उहाँले चाहिँ अधिनायकवाद लाद्न खोजेको हो भन्ने आवाज उठिरहेको छ। यसै विषयमै केन्द्रित हुनेछौं र यसमा नेपाली कांग्रेसको धारणा के छ, नेपाली कांग्रेसले पनि यो गैर संवैधानिक हो भन्दै आवाज उठाइरहेको छ। आवाज कतिको सशक्त बन्न सक्यो र यसको प्रभाव प्रदेश सरकारमा पनि देखिएको छ। अविश्वासको प्रस्ताव दर्ता गर्ने सम्मको प्रयास भएको छ बागमती प्रदेशमा पनि र यही प्रसंगमा हामी केन्द्रित हुने क्रममा रहेका छौं। आज हामीसँग हुनुहुन्छ दिपेन्द्र श्रेष्ठ। उहाँ विशेष गरी बागमती प्रदेशका सांसद पनि हुनुहुन्छ र उहाँ काठमाडौँ 1 बाट विशेष गरी उहाँ निर्वाचित हुनुभएको हो र उहाँहरूले यो जसरी अविश्वासको प्रस्ताव बागमती प्रदेशमा पुगेको छ त्यसलाई कसरी समर्थन गर्नुभएको छ अथवा यसको विपक्षमा हुनुहुन्छ, के छ उहाँहरूको मत, यो पनि बुझ्ने प्रयास गर्नेछु कार्यक्रममा। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्छु। नमस्ते हजुर। नमस्ते। आराम हुनुहुन्छ? सन्चै हजुर। हजुर। अब पहिला त यो संसद विघटनतर्फ जाउँ हैन। यहाँहरूले अब बागमती प्रदेशभित्रको सरकार सञ्चालन गर्दै गर्दा पनि त्यहाँभित्र पनि विमति छ, निरन्तर अगाडि बढ्न सकेको छ, त्यो अर्को दोस्रो पाटो भयो। पहिला यतातर्फै लागौँ संघीय संसदमा हैन प्रतिनिधि सभा विघटन भएकै विषयमा। यहाँ आफू कांग्रेसको नेता पनि हुनुभयो, त्यो हिसाबले के भन्नुहुन्छ, अहिलेको परिस्थितिलाई कसरी मूल्याङ्कन अब यो हेर्नुस्, अत्यन्त चाहिने मुलुकमा चाहिने एउटा स्थायी सरकारको परिकल्पना गरेर जनताले चाहिने वाम गठबन्धनको सरकारलाई 2/3 झन्डै अभिमत पनि दिएर पठाउनु भएको पनि थियो र अब यो यसमा तुषारपात भयो र अहिले चाहिने प्रधानमन्त्रीज्यूले अप्रत्याशित रूपले पार्टीभित्रको चाहिने चरम गुटबन्दीका कारणले गर्दाखेरि उहाँले अप्रत्याशित रूपले संविधानको मूल मर्ममाथि नै आघात पुग्ने गरी रातारात चाहिने मध्यावधि निर्वाचन हान्नुभयो, जुन अत्यन्त चाहिने असंवैधानिक त छँदैछ र यो अत्यन्त चाहिने मूर्खतापूर्ण कदम पनि म भन्न चाहन्छु। र गत संविधान निर्माण गर्ने क्रममा चाहिने संविधानविदहरूले विगतमा भएको राजनीतिक अस्थिरताको कारण र पटक पटक यस्तै मध्यावधि निर्वाचन गरिएको कारणले गर्दाखेरि यसपालि सुझबुझका साथ यो संविधानको मा चाहिँ नि त्यो मध्यावधिको अवस्था राखिया छैन। जस्तै 76 को 1 देखि 7 सम्म चाहिँ अवलोकन गर्ने हो भने 7 मा के भनिएको छ भने यदि चाहिँ नि संसद भित्रबाट अविश्वास 2 वा 2 भन्दा बढीको दलको सरकार बन्न नसक्ने र स्थायी सरकारको पनि सम्भावना नभएको अवस्थामा चाहिँ प्रधानमन्त्रीले राष्ट्रपतिका चाहिँ नि यो मध्यावधि सिफारिस गर्न सकिनेछ भनेको छ। र अहिलेको परिस्थितिलाई हेर्दाखेरि अब सरकारको नीति तथा कार्यक्रम असफल भएको पनि होइन, बजेट फेल भएको पनि होइन र चाहिँ नि प्रधानमन्त्रीज्यूले चाहिँ नि आफूमा अविश्वास छ र त्यो विश्वासको मत चाहिँ नि सिद्ध गर्न नसकेको अवस्था पनि सदनभित्रबाट होइन। भनेपछि यो विश्वको दृष्टान्तमा पनि एउटा नौलो घटनाक्रम चाहिँ नि एउटा अविवेकी निर्णय चाहिँ नि भएको म किन मान्छु भने एउटा चाहिँ नि संसदीय अभ्यास नै नगरिकन उहाँले एउटा पार्टीभित्रको गुटबन्दीमा चाहिँ नि केन्द्रित भएर रातारात चाहिँ नि जुन गर्नुभएको छ यो अत्यन्त इतिहासमा नै एउटा कलङ्कको रूपमा उहाँ चाहिँ नि देखिनुहुनेछ र मलाई पूर्ण विश्वास छ यो निर्णय। र अझ म तपाईँलाई के भन्न चाहन्छु भने जुन यो कदम भएको छ यदि यो चाहिँ नि अब संवैधानिक इजलासमा गएको छ र मलाई पूर्ण आशा छ यो चाहिँ नि उहाँहरूले न्यायोचित निर्णय गर्नुहुनेछ भन्ने। न्यायोचित भनेर के न्यायोचित हुन्छ होला, हाउस रिइन्स्टेट हुन्छ भन्ने मलाई लागेको छ। यदि तपाईँको नेपालको सन्दर्भमा यो घटनामा पनि अविवेकी निर्णय चाहिँ नि संवैधानिक इजलासबाट यदि आयो भने यो त भोलि त तपाईँको यो चुनाव भएको फेरि 1 वर्षपछि अर्को चुनाव हुन्छ, किनकि हरेक पार्टीभित्र चाहिँ गुटबन्दी छ, एउटा व्यक्तित्वको टकराव छ र चाहिँ आफूले चाहिँ नि आफ्नो असहमति र सत्ताको रसवादन लिनका लागि चाहिँ पार्टीभित्र फेरि अर्को खेल हुन्छ। हेर्नुहोस् त्यसपछि प्रधानमन्त्रीले फेरि यसै गरी यस्तै किसिमको संस्कार बस्दै जान्छ। यो त हेर्नुहोस् आजको भन्दा नि भोलि चाहिँ विकराल स्थिति आउने सक्ने सम्भावना छ। धारा 1 देखि 7 सम्मको यहाँले जुन भन्नुभयो नि यो भन्दा जनताहरू पनि धारादेखि 1 देखि 7 त कन्टेक्ट भइसकेको छ हैन, सबैले संविधानको पाना पनि पल्टाएर हेरिसक्नु भएको छ। तर यति हुँदाहुँदै पनि प्रधानमन्त्रीले चाहिँ मैले एकदम यो राजनीतिक रूपमा मैले गरेको निर्णय हो, यसलाई संविधानको पाना नपल्टाऊ भनिराख्नु भएको छ कि अब संविधानको पाना नपल्टाउने हो भने लोकतन्त्र भनेर किन भन्नु पर्यो। अब जबकि अहिले चाहिँ नि पूर्व प्रधान न्यायाधीशज्यूहरूको 4 जनाको त स्टेटमेन्टै आइसक्यो र चाहिँ अहिले मुलुकमा बुद्धिजीवी सर्कलदेखि आम नागरिकदेखि लिएर सबैले अब संविधानमा त्यो चाहिँ प्रधानमन्त्रीको विशेषाधिकारलाई कहीँ चित्रणै गरिएको छैन। अब त्यो
दोस्रो पाटो अझ पहिलो पाटो त तपाईँको यो संसदीय अभ्यासमा गइसकेपछि संसदभित्रबाट चाहिँ नि प्रधानमन्त्रीलाई अविश्वास प्रकट भएको चाहिँ नि गणितीय खेल आउनु पर्यो। त्यसपछि प्रधानमन्त्रीजीले चाहिँ फेरि विश्वासको मत लिन नसकेको अवस्था र चाहिँ कुनै पनि राजनीतिक दलहरूले चाहिँ स्पष्ट बहुमत लिन नसकेको अवस्थामा भनेको बेग्लै कुरा हो। यो दृष्टान्त छन्, जस्तै इजरायलमा अस्ति मध्यावधि भयो, त्यसको पछाडि बजेट फेल भयो, कयौँ देशमा नीतिता कार्यक्रम फेल भएको हुन्छ भनेपछि यहाँ त कुनै अभ्यासै भएन। प्रधानमन्त्रीज्यूले यो चाहिँ नि जस्तै हिजो पनि मध्यावधि योभन्दा अगाडि पनि मध्यावधि हुँदाखेरि एउटा कज थियो, तपाईँको बहुमत सिद्ध गर्न नसकिसकेपछिको अवस्थामा चाहिँ नि मध्यावधि गरिएको दृष्टान्तहरू छन्। त्यसकारण यो अत्यन्त अविवेकीपूर्ण असोचपूर्ण यो प्रधानमन्त्रीले चाहिँ राजनीतिक अस्थिरता ल्याउन खोज्नुभयो हो। निश्चित रूपले यो तपाईँको चाहिँ नि अहिले प्रधानमन्त्रीज्यूले विश्वमा अहिले एउटा सबै अचम्मित भएका छन् कि नेपाल जस्तो देश जहाँ चाहिँ एउटा लोकतन्त्र विधिको शासनलाई अंगीकार गरेर हिँडेको देशमा यसरी अप्रत्याशित रूपले हाउस नै फेस नगरिकन बाहिर रातारात चाहिँ नि अविश्वास के अरे मध्यावधि हान्नु भनेको चाहिँ अहिले विश्व नै अचम्बित छ। हेर्नुहोस् यो तपाईँले गुटको राजनीति भनेर अघि आफैले पनि भन्नुभयो है, गुटको राजनीति नेपाली कांग्रेसभित्र त यति जड बसेको छ नि हैन, यो पटक पटक आइरहन्छ। अहिले पनि यो संसद विघटनलाई लिएर पनि दुई किसिमका आवाजहरू छन्। कतिपय तपाईको पार्टीकै अब सभापतिले भन्नुहुने कुरा हो भने उहाँले चाहिँ यो मुद्दा विचाराधीन छ, भोलि जस्तो निर्णय हुन्छ त्यसलाई हामीले सम्मान गर्छौँ भन्नुभएको छ हैन। वरिष्ठ नेता रामचन्द्र पौडेलको होइन यो त असंवैधानिक छ, यसको विरुद्ध हामी सशक्त सङ्घर्ष गर्नुपर्छ भन्ने फरक फरक मत देखिरहेको हुन्छ उहाँहरूको अभिव्यक्तिमा पनि। यहाँहरू युवा नेता हुनुहुन्छ, नेपाली कांग्रेसलाई प्रतिनिधित्व गर्ने, यसलाई कसरी हेरिराख्नु भएको छ आफ्नो पार्टीभित्रको गुटगत राजनीतिलाई? दुईटै नेताको भनाइको आशय चाहिँ म कसरी बुझ्छु भने यो असंवैधानिक कदम हो र चाहिँ असंवैधानिक कदमका विरुद्ध हो भनेर चाहिँ पार्टीले चाहिँ गाउँ तहसम्म आन्दोलनको चरणबद्ध गरि पनि राखेको छ र अझै पनि चाहिँ नि भइ नै राखेको छ। नयाँ सेड्युलहरू पनि आउँदैछ। तर चाहिँ नि अब जुन एउटा सम्मानित अदालतले जुन एउटा निर्णय गर्छ त्यसलाई अंगीकार गर्नुपर्छ भन्ने कुरो त्यो त स्वाभाविक कुरो हो। तर चाहिँ नि अहिले यो असंवैधानिक कदम हो भनेर पार्टी चाहिँ नि पुरै आन्दोलनमा होमिसकेको अवस्था छ। तपाईहरुलाई नि पार्टीले के व्हिप जारी गरेछ यो गर भनेर केही त भने होला नि? कांग्रेसले भनेको छैन। पार्टीले चाहिँ अहिले यो असंवैधानिक कुरो भएको छ। जस्तै अहिले चाहिँ नि यो अवस्थामा चाहिँ पार्टी चाहिँ जनताका सामु तल्लो स्तरमासम्म पुगेर यसलाई पर्दाफास गर्नुपर्छ, सरकारको यो अविवेकी निर्णय असंवैधानिक कदमको चाहिँ भण्डाफोर गर्नुपर्छ भनेर हामीले गाउँ तहसम्मै चरणबद्ध कार्यक्रम राखेका छौँ र फेरि नयाँ चरणको कार्यक्रमहरू आउँछ। पहिलो, दोस्रो, तेस्रो यो पटक भनौँ चरण यहाँले भन्नुभयो यसरी नै आन्दोलन भइरहेछ। के भाषा त अहिलेसम्मको यो चरणको गरेको आन्दोलनले? अब हेर्नुहोस्, यो विधिको शासनलाई आत्मसात गर्ने र लोकतन्त्रलाई मान्ने पार्टीले चाहिँ नि आफ्नो कुराहरूलाई उजागर गर्ने, गाउँ तहसम्म आफ्नो अभिव्यक्तिहरू आफ्ना विचारहरूलाई चाहिँ स्खलित गर्ने हो। यसको आशय के हो भने अब हामीले चाहिँ नि अहिले लोकतन्त्र अहिले अलिक परिमार्जित अवस्थाको राजनीति छ। अहिले ध्वंसात्मक राजनीति, विरोध, नेपाल बन्द गर्ने जस्ता र चाहिँ नि अलि उद्दण्ड खाली कार्यक्रमहरूलाई चाहिँ नि ल्याउँदाखेरि चाहिँ त्यो विरोध हुने र त्यो चाहिँ नि दबावमूलक विरोध हुने भन्ने चाहिँ नि जुन सङ्कीर्ण सोच थियो त्यसबाट अहिले हामीले चाहिँ नि परित्याग गरेर नेपाली कांग्रेसले एउटा लोकतान्त्रिक प्रक्रिया र विधिलाई चाहिँ नि साथ चाहिँ नि यसको विचारहरूलाई चाहिँ हामीले उजागर गरेका छौँ र त्यही अनुसार चाहिँ नि अहिले भएको। यसको अर्थ यो होइन कि सशक्त रूपले यसलाई कुरा उठाइएन भन्यो भने हामीले आफ्नो कुराहरूलाई चाहिँ गाउँ तहसम्म जनताका चाहिँ घर दैलोसम्म पुर्याउने प्रयास गरेका छौँ र अविवेकी निर्णय हो, असंवैधानिक कदम हो भनेर यस्तो कुरामा चाहिँ तपाईहरु गाउँ घर सबै ठाउँमा पुग्नुहुन्छ के? व्यक्ति व्यक्तिमा केन्द्रित पनि हुनुहुन्छ, यसमा जनचेतना पनि फैलाउनु पर्छ भन्ने कुरामा यहाँहरु केन्द्रित हुनुहुन्छ। तर जब कुनै पनि जनताका मुद्दा आउँदाखेरि यही नेपाली कांग्रेस किन घर घर पुग्न सक्दैन जनताको माझमा? हैन, हेर्नुस्, यो अत्यन्त निराधारपूर्ण कुरो हो। हामीले चाहिँ नि सबै कुराहरुमा अब अहिले सरकारमा नेपाल कम्युनिस्ट पार्टीको सरकार छ र हामी प्रतिपक्षमा, जनताले दिएको अभिमत भनेको हामीलाई चाहिँ नि प्रतिपक्षमा बसेर जनताका भावनाहरूलाई मुखरित गरोस् भन्ने उहाँहरूको जुन अभिमत छ त्यसलाई हामीले सम्मानपूर्वक सडकदेखि सदनसम्म हामीले चाहिँ नि सरकारका ज्यादती, सरकारले गरेका अनियमितता, सरकारले गरेका चाहिँ नि विकृति विसङ्गतिका कुराहरूलाई हामीले उजागर गरेका छौँ र लोकतान्त्रिक प्रक्रिया पद्धति भनेको पनि त्यही नै हो। हेर्नुहोस्, अब हामीसँग चाहिँ नि हामीले चाहिँ नि रचनात्मक सरकारलाई सुसञ्चालन गर्नको लागि सुझाव दिने र चाहिँ नि सरकारले गरेका ज्यादतीलाई
सदनदेखि त्यसमा सफल सडकसम्म भएको छ, उजागर गर्नु। नेपाली कांग्रेसले राम्रो गरिरहेछ भन्नुहुन्छ? होइन, गरेको छ। नेपाली जस्तै अब कांग्रेसको हजुरलाई म चुपचाप छ, नेपाली भन्छु। कांग्रेस कहाँ छ भन्ने प्रश्न पनि उठ्छ नि त। होइन, अब जस्तै हिजो गुठीको विधेयकको कुराहरू आउँदाखेरि पनि नेपाली काङ्ग्रेसले चाहिँ नि कडा रूपले सदनदेखि सडकसम्म प्रतिविरोध गरेका कारणले नै गुठी विधेयक सरकारको फिर्ता भयो र प्रेस स्वतन्त्रता सम्बन्धी कुराहरू विधेयकदेखि लिएर हरेक कुराहरूमा हामीले राखेका छौँ। तर पनि के छ भने सरकार 2/3 दम्बमा 2/3 अभिमतका कारणले कतिपय कुराहरूमा हामीले सोचे जस्तो गर्न सकेनौँ, तर पनि हामीले आफ्ना कुराहरू राखेका छौँ। हजुर, गरिरहेछौँ भन्नुहुन्छ। अब जनताको माझ अहिले गइराख्नु भएको छ नि त यहाँहरू, होइन, आन्दोलनकै रूपमा पनि। र यो जुन किसिमको कदम भएको छ प्रधानमन्त्रीको, यो चाहिँ ठिक होइन, गलत गर्नुभएको छ भन्नको लागि पनि तपाईँहरू जनताको माझमा हुनुहुन्छ, होइन? जनताबाट चाहिँ तपाईँलाई वास्तवमा उहाँहरूको अभिव्यक्ति चाहिँ कस्तो पाउनुहुन्छ? के बुझ्नु भएको छ जनता? वास्तवमा जनताहरू अहिले अत्यन्त चाहिँ नि दुखित छन् कि यस अर्थमा कि अहिले मुलुक चाहिँ नि कोरोनाको सङ्क्रमणको उच्च जोखिमबाट चाहिँ नि व्यतीत भइरहेको छ। अहिले मानिसहरू जीवनयापन गर्न समेत नसकिरहेको अवस्था छ। उद्योग धन्दा कल कारखानाहरू पनि सुचारू रूपले सञ्चालन हुन सकेको छैन। विदेशबाट समेत लाखौँ मानिसहरू, युवाहरू चाहिँ नि यहाँ आएका छन् र यहीँ भएका मानिसहरू रोजगारविहीन अवस्थामा बसेको छन्। उद्योग धन्दा कल कारखाना बन्द छ, व्यवसाय ठप्प छ र अहिले त्योभन्दा नि उच्च जोखिममा रहेको कोरोनाको सङ्क्रमणको कारणले मानिसहरू दिन प्रतिदिन जीवन चाहिँ नि बिताइरहेको अवस्था छ। त्यसकारण यस्तो सङ्कटपूर्ण अवस्थामा जुन चाहिँ नि एउटा जनताको चाहिँ नि स्वास्थ्यको जीवधनको रक्षा गर्नुपर्ने, स्वास्थ्य चाहिँ नि को रक्षा गर्नुपर्ने र जीवनयापन गर्नको लागि एउटा इकोनोमिक रिलिफ प्याकेज या चाहिँ नि जीवनयापन गर्नको लागि चाहिँ नि रोजगारमूलकका अवसरहरू दिने खाले कार्यक्रमहरू सरकारले ल्याउनु पर्ने जुन अवस्था छ, अब यो अवस्थामा तपाईँको चाहिँ नि काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो सरकारले यो चाहिँ नि आफ्नो पार्टीको चाहिँ नि आन्तरिक कलहका कारणले र सत्ताको रसवादन लिनका लागि नै भन्छु म, यो चाहिँ जुन गुट पार्टीमा फुट आउने सङ्घार देखियो र त्यो फुटको कारणले अहिले जुन एकाएक मध्यावधि चाहिँ नि चुनाव गरिएको छ, त्यो भनेको त हेर्नुहोस् इतिहासमै भोलिका दिनमा चाहिँ नि जनताका सामु जाँदाखेरि जनताले त्यसको चाहिँ नि परिणाम दिनेछन् कि। अब यस्तो भयो नि त, ल प्रधानमन्त्रीले केही गर्न सक्नु भएन, यो नेकपाको सरकार असफल भयो, हामी यसरी बुझौँ। उहाँले केही गर्न सक्नु भएन, आफ्नो लडाइँमा संसद विघटन गर्नुभयो। अब उहाँले त चुनावको घोषणा गर्नु भएको छ, जाने नि त नेपाली कांग्रेस। नेकपाले केही गर्न सकेन, अब हामी नेपाली कांग्रेस एकचोटि विश्वास गरेर देखाउनुहोस् भन्न त पाउनुभयो नि त तपाईँले जनतालाई। यो एकदम महत्त्वपूर्ण कुरो गर्नुभयो। हामी भनेको नेपाली कांग्रेस भनेको लोकतान्त्रिक पार्टी, एउटा विधिको शासनलाई आत्मसात गर्ने पार्टी हो। स्वाभाविक रूपले तपाईँले अहिले हामी जनताका माझमा जाँदाखेरि हामीसँग चाहिँ नि धेरै आधारहरू छन्। एउटा कुरा सरकारका चाहिँ नि भ्रष्टाचार अनियमितताका कुशासनका कुराहरू पनि जनतामा उजागर भएका छन् र चाहिँ नि संस्थागत भ्रष्टाचारका कुराहरूदेखि पार्टी फुटका कुराहरू समेतले हामीलाई फाइदा हुन सक्ला। तर त्यो विषयभन्दा पनि मूलभूत विषय के हो भने जुन असंवैधानिक कदम भएको छ, हामी एउटा लोकतान्त्रिक पार्टी र एउटा विधिको शासनलाई आत्मसात गर्ने पार्टीले त भएका कुरालाई त पहिले उजागर त गर्नु पर्यो नि। जुन कदम भएको छ त्यो कदमलाई असंवैधानिक, यो कदमलाई संवैधानिक हो र चाहिँ नि अब ठिकै छ हामीले चाहिँ नि चुनावमा जाँदा फाइदा हुन्छ भन्ने कुरो भन्दा पनि एकदम यो गलत कुरा हो। यो निज स्वार्थ र यो संकीर्ण सोचबाट अगाडि बढ्यो भने त्यो राष्ट्रिय नेता कसरी हुन सक्छ, राष्ट्रिय पार्टी कसरी बन्न सक्छ, जनताको यत्रो माया कसरी पाउन सकिन्छ। अहिले नै हामी चाहिँ प्रतिपक्षमा छौँ र प्रतिपक्षमा पनि हामीले एउटा जिम्मेवार भूमिका त निर्वाह गरेका छौँ र गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो असंवैधानिक कदम भएको कारणले यो असंवैधानिक हो भनेर हामीले चाहिँ यसलाई नै करेक्सन गर्नुपर्छ, यसको चाहिँ नि सोलुसन भनेको हाउस रिइन्स्टेट हो भनेरै हामीले भनेका हौँ। यद्यपि सम्मानित अदालतले गरेको निर्णयप्रति त हामीले चाहिँ बाध्यात्मक परिस्थितिका कारणले पनि हामी त्यसलाई आत्मसात गर्नुपर्छ। तर मलाई लाग्छ एउटा संवैधानिक इजलासमा चाहिँ विवेक भएका व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूले अहिलेको मुलुकको वर्तमान परिदृश्यलाई पनि अवलोकन गर्नुभएको छ र यो जनताको जनभावना अनुसार संविधानको मूल मर्मलाई टेकेर नि उहाँले निर्णय गर्नुहुन्छ भन्ने कुरा म विश्वस्त छु। अब बागमती प्रदेशतर्फ लागौँ है, त्यहाँ मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने, अनि त्यसपछि नेकपाको जुन किसिमको विवाद भनौँ न, एक पक्षले अर्को पक्षलाई आफ्नो शक्ति प्रदर्शनै हो, त्यो पनि एक हिसाबले। नेपाली कांग्रेसको साथ चाहिँ के छ? यता प्रचण्ड पक्षतर्फ छ कि यता ओली पक्षतर्फ छ कि? अब अहिले चाहिँ नि अविश्वासको छ भनेर पार्टीभित्रबाटै 2/3 भन्दा पनि बढी अभिमत लिएको सरकारको विरुद्धमा आफ्नै पार्टीले चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्नु भएको छ।
र 19 गते यसको चाहिँ नि टेबलिङ गर्ने कुरो थियो। यो टेबलिङ गर्ने कुरा त पटक पटक स्थगित भइरहेको छ। अब यसमा चाहिँ नि सभामुखज्यू चाहिँ नि सरकारको लाचार छाया भएको कारणले गर्दाखेरि यो चाहिँ नि नत्र चाहिँ नि यो टेबल भइसकेपछि उहाँले चाहिँ जस्तै हामी 19 गते हाउस पुगिसकेका थियौँ र चाहिँ नि राति 10 बजे चाहिँ नि 18 गते चाहिँ स्थगन भएको छ 5 गतेलाई भनेर सारियो। यो अत्यन्त बदनीयतपूर्ण सोच र यसलाई समग्रमा भन्दाखेरि सभामुख चाहिँ सरकारको लाचार छाया भएको कारणले यो परिस्थिति आएको र जुन तपाईँले अघि भन्नुभयो यो भनेको वास्तवमा चाहिँ नि अब नेपाली काङ्ग्रेसको दृष्टिकोण के छ भने र वास्तवमा हामीले त्यसलाई नै स्वीकार्नुपर्छ। अहिले जुन यो असंवैधानिक कदम र प्रतिगमनकारीहरूसँग चाहिँ सहकार्य गरेर जानु हुँदैन भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा हो। पार्टीको धारणा चाहिँ नि अब संसदीय दलको धारणा चाहिँ नि अनिर्णयको बन्दी नगर्ने तपाईहरुमा लागू भइहाल्छ नि, तपाईलाई दबाब हुन्छ नि त। दबाब हुन्छ, तर अहिले बृहत्तर साथीहरूको कुरो के छ भने असंवैधानिक कदम गर्ने र प्रतिगमनका मतियारहरूसँग चाहिँ नि सत्ताको साझेदारी गरिनु हुन्न भन्ने कुरामा मेरो पनि त्यही नै अडान हो र अरू साथीहरूको पनि त्यस्तै सोच छ। सम्भवतः दलको बैठकले निर्क्युलमा जाला र मलाई लाग्छ विवेकपूर्ण निर्णय हुनेछ भन्ने मैले अपेक्षा गरेँ। त्यो चुपचाप बस्नुपर्ने स्थिति छैन नि, होइन अब यो यता नजानी भन्ने कुरो भन्दा पनि अब अनिर्णयको बन्दी किन हुनु भएन भने हाम्रो अभिमत भनेको चाहिँ नि सरकार सुसञ्चालन गर्नको लागि आवश्यक गणपूर्वक सङ्ख्या हामीसँग छ र अब यसलाई चाहिँ नि पेन्डुलम बनाएर चाहिँ नि अनिर्णयको बन्दी त बनाउनु भएन नि। त्यसकारण पनि हामीले चाहिँ नि सहभागी भएर सरकारमा चाहिँ नि आफै जाने कि वा सहकारी गरेर जाने भन्ने कुरो छ। त्यसको उद्देश्य के हो भने सरकार सुसञ्चालन गर्नका लागि र प्रदेशलाई चाहिँ नि अवरोध नहोस् भन्ने हाम्रो उद्देश्य हो। भनेपछि यहाँ पनि भागबण्डाकै कुरा आयो। यहाँ भागबण्डा त अब हेर्नुहोस्, यो भागबण्डा भन्दा पनि अहिले चाहिँ नि अब स्वाभाविक रूपले उहाँहरूको 2/3 अभिमत भएको पार्टीले चाहिँ नि सरकारमा जुन एउटा अस्थिरता पैदा भएको छ उहाँहरूले त सर्लक्क अब हामीले गर्न सकेनौँ भनिसकेपछि त नेपाली काङ्ग्रेसलाई छोड्नुपर्ने हो। किनभने जस्तै कि भनेपछि मुख्यमन्त्रीको पद चाहिँ यदि नेपाली काङ्ग्रेसले पायो भने यो अविश्वासको प्रस्तावमा चाहिँ सहमति जनाउँछ। होइन, त्यस्तो पनि छैन। हाम्रो चाहिँ नि अब अहिले त त्यसलाई सामना गरेर गइन्छ। त्यसपछिको चरणबद्ध एउटा गणितीय खेलमा स्वाभाविक खेल अन्तर्गत जस्तै हिजो चाहिँ नि नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग भारी बहुमत हुँदाखेरि 19 सिट ल्याएको राप्रपाले पालिपिलो प्रधानमन्त्री चाहिँ नि पाएको दृष्टान्त पनि हामीसँग छन् र हामीले यो सरकार सञ्चालन गर्नमा को लागि हामी जान आतुर भएका होइन कि मुलुकको चाहिँ बागमती प्रदेशको सरकारकोमा राजनीतिक अस्थिरतालाई निरूपण गर्नुपर्छ। त्यसका लागि हाम्रो भूमिका भएको कारणले हामी चाहिँ नि त्यसमा विवेकपूर्ण निर्णय गर्छौँ भनेर हामीले चाहिँ नि र अनिर्णयको बन्दीलाई हुन दिँदैनौँ भन्ने हामीले चाहिँ नि निर्णय गरेका। यसमा आएको होला नि, जस्तो तपाईँले अब आधिकारिक के आछ भनेर निर्णय भन्नु भएन, तर तपाईँहरूको पार्टीको सभापति अथवा अरू कोही नेताहरूले त तपाईँलाई निर्देशन दिनुभएको होला नि, यस्तो भयो भने यस्तो गर्नुपर्छ है भनेर। पनि भएको छैन। अब अहिलेसम्म मोटामोटी कुराहरू चाहिँ सर्ला हुँदाखेरि अब अनिर्णयको बन्दी नहुने र चाहिँ नि सरकारमा चाहिँ नि सबैको आफ्नो विचारहरू त्यहाँ चाहिँ नि आएका छन् र अन्तिम निर्णय चाहिँ नि अब केही समयपछि अब 5 गते भनेपछि त्योभन्दा अगाडि बसेर दलको निर्णयबाट के निर्णयमा जाने भन्ने अहिलेको मुलुकको परिस्थितिलाई दृष्टिगत गरेर अत्यन्त न्यायोचित निर्णय हामी गर्छौँ भन्ने हाम्रो लागेको छ। हजुर, अब यहाँले मिति त तोकिएको छ, तैपनि फेरि पनि बैठक बस्ने सम्भावना देख्नुहुन्छ त? बस्ला त फेरि? अब हेर्नुहोस्, यो पटक पटक सर्या कारणले गर्दाखेरि चाहिँ नि अब काङ्ग्रेसले अहिले ठुलो दबाब दिएको छ र मलाई लाग्छ अब 5 गते चाहिँ हुन्छ नै भन्ने हुने कुरामा मलाई विश्वास छ। हजुर, अब फेरि चुनावकै कुरामा जाउँ। वैशाखमा चुनावको प्रधानमन्त्रीले घोषणा त गर्नुभएको छ, यो चुनाव गर्नको लागि होइन भन्ने आवाज पनि छ होइन, यो सम्भावना पनि छैन, समय कम छ भन्ने कुरा पनि छ। दुईटा कुरा छ यहाँ। चुनाव यदि संसद पुनर्स्थापना भएन मानौँ, त्यसमा नेपाली काङ्ग्रेस चुनाव भाग लिन्छ कि लिँदैन? अब यो अत्यन्त गम्भीर प्रश्न यहाँले गर्नुभयो। जस्तै कि अहिले यो चुनाव चाहिँ नि बेमौसम विभाजन त हुँदै हो र चुनाव गर्नका लागि तोकिएको चुनाव पनि होइन हेर्नुहोस्, र यो चाहिँ नि अत्यन्त चाहिँ नि सुनियोजित रूपले षड्यन्त्रको एउटा चाहिँ नि अध्याय हो भन्ने चाहिँ नि आम जनमानसले पनि विश्लेषण गरेका छन्, हामीलाई पनि त्यस्तै लाग्छ। र अब सम्मानित अदालतले गरेको निर्णयलाई मलाई लाग्छ अहिले मुलुकमा भएका अधिवक्तादेखि लिएर न्यायालयका चाहिँ पूर्व प्रधान न्यायाधीशदेखि लिएर विवेक भएका व्यक्तित्वहरू सबैले यो चुनावको सम्भावना देखेका छैनौँ, हामीले पनि देखेका छैनौँ। कुनै पनि हिसाबबाट चाहिँ नि चुनाव वैशाखमा होला, तर समय बढाएर 6 महिनापछि हुन सक्ने अवस्था त मलाई लाग्छ चुनावको मिति चाहिँ नि तोकिने भन्दा नि हाउस चाहिँ नि रिजिस्ट्रेट चाहिँ नि हुन्छ। हेर्नुहोस्,
तर चाहिँ नि प्रधानमन्त्रीज्यूले जुन यो चुनाव तोक्नु भएको छ यो उहाँले चाहिँ नि एकदम चाहिँ नि सुनियोजित रूपले गरिएको षड्यन्त्रको एउटा चाहिँ नि चाल हो। यो चुनाव गर्नका लागि उहाँले मिति तोक्नु भएको होइन र यसमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल धेरै छ भन्ने पनि जनमानसमा आएको छ। तर मलाई लाग्छ यो सबै कुराको निरूपण चाहिँ नि संवैधानिक इजलासले हाउस रिइन्स्टेट गरेर चाहिँ नि गरेर चाहिँ नि समाधानको हुन्छ भन्ने मलाई लागेको छ। मलाई आम रूपमा लागेको एउटा सर्वसाधारण भएर एउटा जनता भएर यो राजनीतिक दलहरूले जसरी राजनीति गरिरहेछ नि त्यो राजनीति केवल आफ्नै लागि मात्रै गर्छन् है, जनताको लागि त गरे जस्तो मलाई कति पनि महसुस भएन। अब अहिले त तपाईँले एकदम देखिहाल्यो नि त अहिलेको विश्वमै अहिले एउटा नयाँ चाहिँ नि सङ्क्रमणकोबाट चाहिँ जनता प्रताडित छन्। यो अवस्था त तपाईँको हिजोको भन्दा पनि अत्यन्त असहज परिस्थितिमा अहिले जनताको जीवधनको रक्षा गर्नुपर्ने जीवनयापन गर्न गाह्रो भएको बेलामा जनताप्रति समर्पित हुनुपर्ने सरकारको अनुभूति दिलाउनु पर्ने अवस्थामा तपाईँको चुनावको चाहिँ मिति तोक्नु भनेको यस्तो बेमौसमी बजाउनु भनेको यो त जनताप्रति उत्तरदायी होइन कि जनताप्रति अनुत्तरदायी गैर जिम्मेवार भन्ने त देखिहाल्यो। र राजनीति पनि तपाईँको अहिले बडो मान्छे अहिले घर घरमा हेर्नुहोस्, मान्छेले अहिले यो लकडाउन पछि को अवस्थालाई हेर्ने भने 10,000 मान्छेले चाहिँ आत्महत्या गरेर जीवन बिताएका छन्। हेर्नुहोस् मान्छे चाहिँ नि रत्न पार्कमा चाहिँ नि पानीमा चाहिँ नि भुइँमा पातमा बसेर चाहिँ नि खानी पर्ने स्थितिसम्म मान्छेको आएको छ। अब यो अवस्थालाई चाहिँ नि उहाँहरूले नहेरेर जुन गर्नु भनेको त तपाईँको यो जनताको जनमानवभावना विपरीत यो त आफ्नो कुर्सीको लागि निज स्वार्थको लागि लागे जस्तो देखिहाल्यो। यस्तो परिस्थितिमा नि फेरि भोलि चुनाव हुने अथवा तपाईँहरू अहिले चाहिँ आन्दोलन गरेर सरकारको कदम चाहिँ गलत हो भनेर जाँदै गर्दा तपाईँहरूको यो कदमलाई जनताले फेरि किन साथ दिने त? फेरि भोलिको दिनमा अर्को व्यक्तिलाई स्थापित गर्नको लागि जनताले फेरि दुःख गर्नु होइन। यो एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। र अहिले त सरकारमा त हामी छैनौँ। हेर्नुहोस् यो हो हामी सरकारमा हामी भएको कारणले सरकारमा भएर सरकारका जनताको मनोभावना विपरीत हामीले चाहिँ कार्य गरेको भए स्वाभाविक रूपले जनताले हामीलाई चाहिँ त्यसको परिणाम देखाउँछ। होइन परिणाम त्यसको होइन ठिक छ। हाम्रो अहिले जनताले चाहिँ सम्मानपूर्वक प्रतिपक्षको भूमिका निर्वाह दिनुभएको छ। हामीले त्यसलाई सहस्र स्वीकार गरेका छौँ र हामीले एउटा जिम्मेवार प्रतिपक्षको भूमिकाबाट हामीले जुन कुराहरू एउटा दायित्व निर्वाह गर्नु पर्थ्यो त्यो हामीले सशक्त रूपले दायित्व भूमिका निर्वाह गरेका छौँ। र अब सत्तासीन दलले हिजो चाहिँ नि हामी यहाँ समृद्ध नेपालको परिकल्पनालाई सार्थक बनाउँछौँ, सुखी जनता पार्छौँ, मुलुकको आर्थिक वृद्धिलाई बढाउँछौँ भनेर चाहिँ नि झुटा आश्वासन दिनुभएका मानिसहरू त अहिले जनताले देख्न पाउनुभयो नि त। उहाँहरूको चाहिँ नि आडम्बरी ढोङ्गी र चाहिँ नि कपोकल्पित भ्रामक कुराहरूप्रति त जनताहरू अहिले चाहिँ नि प्रत्यक्ष अनुभूत गरिराख्नु भएको छ। त्यसकारण मैले के भन्छु जनता भनेको सरकारको फङ्सनल एक्सपेक्ट, सरकारका चाहिँ नीति तथा कार्यक्रम, सरकारले गरेका आर्थिक वृद्धिका कुराहरू, सरकारले गरेका विकासमा चाहिँ नि स्वच्छताका कुरा, सुशासनका कुराहरू यी हेरेर नै जनताले चाहिँ नि पार्टीलाई भोट दिनुपर्छ। र त्यो विश्लेषण गर्ने क्षमता नभएसम्म मुलुकमा एउटा चाहिँ नि सक्षम नेता र सबल नेता आउँदैन। हेर्नुहोस् यही विषय त चुनाव एजेन्डा त होइन नि। होइन चुनाव आउँदैछ भनेर के एजेन्डा बनाएको एजेन्डा चुनावको एजेन्डा होइन। हेर्नुहोस् तर जनता अहिले हिजोको जस्तो छैन। हेर्नुहोस् यो अहिले सामाजिक सञ्जाल आधुनिक प्रविधिसँग जनताहरू परिचित छन्। विश्वको चाहिँ नि राजनीतिक घटनाक्रमप्रति पनि जनताहरू चाहिँ नि जानकार छन्। त्यसकारण अहिले कसैलाई चाहिँ नि सूर्यलाई हत्केलाले छेकेर आँखा छेक्न खोज्छु भन्नु त्यो मूर्खता हो। हेर्नुहोस् आफ्नै आँखा मात्रै छेकिनु हो। हेर्नुहोस् सूर्यलाई हत्केलाले छेकेर मैले सूर्य छेकेँ भन्नु खोज्नु भनेको त्यसले आँखा छेक्नु हो। जनता अहिले धेरै अगाडि बढिसकेका छन् र जनतालाई म फेरि पनि म चाहिँ के भन्न चाहन्छु भने सरकारको र फङ्सनल एक्सपेक्ट, सरकारका चाहिँ नि नीति तथा कार्यक्रम, सरकारका चाहिँ नि त्यसलाई प्र्याग्मेटिकल्ली कतिको युज भएको छ यी सबै पक्षहरूलाई हेरेर चाहिँ नि आफ्नो मताधिकार प्रयोग गर्नको लागि म आग्रह पनि गर्छु। नेपाली कांग्रेसले आन्दोलन गर्यो भने पनि जनताको देखिन्छ सडकमा है। अब यता केपी शर्मा ओलीले गर्नुभयो, उहाँ नेकपाको ओली समूह भनेर एउटा समूहबाट त्यहाँ पनि जनता देखिन्छ। प्रचण्ड माधव समूहले शक्ति प्रदर्शन भने त्यहाँ पनि जनता देखिन्छ। त्यो सबै जनताले बुझेका छन् अहिले के भइरहेछ भनेर। अब हेर्नुहोस् धेरै कुरा आएको छ। अब काङ्ग्रेसले चाहिँ नि अहिले प्रतिपक्षको भूमिका निर्वाह गरेका छ। त्यो जिल्लाबाट चाहिँ नि केन्द्रीकृत मास डेमोन्स्ट्रेसन गर्नुपर्ने आवश्यकता छैन। हामीले गाउँ तहसम्म कार्यक्रम गरेका छौँ। तर अहिले वाम गठबन्धनको त चाहिँ नि अब सबै कुरा आएकै छ। अन्तर्वार्ता सुन्नु न हजुरको अन्तर्वार्तामा पनि आम सर्वसाधारणले किन काठमाडौँ आएको भन्दाखेरि चाहिँ नि अब जिल्लाबाट अझ 2 नम्बर प्रदेशबाट ल्याएको देखिन्छ। हेर्नुहोस्
नेपाल कम्युनिस्ट पार्टीका चाहिँ नि चाहे माधव गुट होस् चाहे चाहिँ ओली गुट हुन् र उहाँहरूको चाहिँ अभिव्यक्ति पशुपति घुम्न आएको भन्नेदेखि लिएर 2000 भत्ता दिएर आएको भन्ने समेत पनि कुरा आएको छ। यो सबैमा लागु नहोला, पार्टी कार्यकर्ता पनि आउनु होला, तर यो जुन डेमोन्स्ट्रेसन उहाँहरूले गर्नुभएको छ स्वतःस्फूर्त रूपले जनतालाई चाहिँ नि यहाँ सडकमा आएको अवस्था चाहिँ होइन। यो चाहिँ म किटानका साथ भन्न चाहन्छु। र नेपाली काङ्ग्रेसले चाहिँ फेरि यो मास डेमोन्स्ट्रेसन गर्नका लागि त्यसरी आयात गरेको छैन अहिलेको आजको मितिसम्म। तर चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक कलहका कारणले उहाँहरू चाहिँ भिड देखाउन चाहिँ तछाड मछाड गर्नुभएको छ। कतिपय ठाउँमा तिनै मान्छे पनि दोहोरेर आएका छन् भन्नेसम्म पनि देखिराखिया छ। यो चाहिँ गलत कुरो हो। यसरी हेर्दा चाहिँ जनताभन्दा नेता कार्यकर्ता धेरै छन् है देशमा। अब देखियो, अब हेर्नुहोस् नेपाली कङ्ग्रेसले पनि त्यसरी ल्याउँछ भोलि मौका होइन। हामीले ल्याउनु पर्ने, हामीले हेर्नुहोस् एउटा हाम्रो ल्याउनु पर्ने कारण किन छैन भने हामीले एउटा चाहिँ नि एउटा प्रतिपक्षको जुन दायित्व भूमिका निर्वाह गर्नुपर्ने हो त्यसमा हामीलाई चाहिँ नि अहिले पार्टी बलियो छ भनेर देखाउनु पनि पर्ने छ। नेपाली काङ्ग्रेस पुरानो पार्टी हो, इमान्दार पार्टी हो, बलियो पार्टी हो, तर अहिले प्रतिपक्षमा हामीलाई चाहिँ जुन अभिमत दिनुभएको छ त्यसलाई पनि हामीले सहस्र स्वीकारेर काम गरेका छौँ। र हामी त्यसरी चाहिँ नि हिजो पनि मलाई थाहा छैन कि म अहिले 27-28 वर्ष काङ्ग्रेसमा त्यसरी खर्च गरी गाडीका गाडी चाहिँ नि केन्द्रीकृत आन्दोलन चाहिँ हिजो कहिले पनि मैले चाहिँ काङ्ग्रेसले चाहिँ पहल गरेको त्यस्तो चाहिँ देखाएको छैन। खर्च गरी ल्याएको चाहिँ मलाई थाहा छैन अहिलेसम्म। हजुर, अब हामी लगभग अन्त्यमा छौँ होइन। अबको बागमती प्रदेशको भविष्य चाहिँ तपाईँले कस्तो देख्नु भएको छ? अब हेर्नुहोस्, प्रदेश सरकारलाई को चाहिँ नि मजबुतीका लागि अहिले 3 वर्षको कार्यकाल हाम्रो मुख्यमन्त्रीज्यूले सञ्चालन गर्नुभयो। अत्यन्त चाहिँ नि विकासका कार्यक्रमहरू पनि खासै दिन सकेको अनुभूति पनि दिन सक्नु भएन। अब पुँजीगत खर्च समेत 20% पनि गर्न नसक्नु भनेको जनतासँगको विकाससँग सरकारी रकमलाई समेत उहाँले चाहिँ खर्च गर्न नसकेको अवस्था दृष्टान्त हामीसँग छन्। र जुन ढङ्गले आर्थिक अवसरहरूको पहिचान गरी उत्पादकत्व वृद्धि गरी रोजगारको अवसर सिर्जना गर्नुपर्ने हो त्यतातिर पनि तपाईँको चाहिँ नि गरेको देखिएन। र चाहिँ नि अब अहिले त झन् यो गत सालको चाहिँ नि बजेट विनियोजन गर्दाखेरि उहाँले कार्यक्रममा चाहिँ नि आकलन 1.2% चाहिँ आर्थिक वृद्धि दरको परिकल्पना उहाँले गर्नुभएको छ। यद्यपि लकडाउन अगाडि यो कोरोनाको सङ्क्रमण हुनु अगाडि सहज परिस्थिति हुँदाखेरि पनि उहाँले काम गर्न सकिएको अवस्था छैन। अहिले त डाँडौली स्थिति छ। त्यसकारण मैले भनेको के छ भने उहाँले एउटा जुन प्रदेश सरकारलाई चाहिँ नि एउटा त सङ्घले पनि कुल बजेटको आकारबाट पनि ठगेको छ, निकम्म बनाएको छ, कार्यकारी अधिकार विहीन पनि बनाएको छ। त्यसमा अलिकति दीर्घकालीन र फारसाइटेड भिजन नभएको कारणले मुख्यमन्त्रीज्यूले खासै के काम गर्न सक्नु भएन। यद्यपि 2/3 अभिमत भन्दा पनि बढी मत चाहिँ नि हिजो थियो। उहाँ चाहिँ यो विकासी बजेटहरूलाई समेत पनि अवन्डामा अरबौँ रुपियाँ अवन्डामा राखेर आफ्ना कार्यकर्ताहरू पृष्ठपोषण गर्ने जस्ता चाहिँ नि कामहरू चाहिँ नि जिल्लामा चाहिँ नि भनौँ न आफ्ना क्षेत्रमा निर्वाचन क्षेत्रमा कार्यक्रम लाने अनि त्यो चाहिँ नि आफ्ना कम्युनिस्टका मान्छेहरूलाई चाहिँ बलियो बनाउने। अब कतिपय सांसदहरूले त त्यही उपभोक्ता समिति गठन गरेर त्यस्तै विकासका योजनाहरू पनि अनियमितता गरेको पनि देखियो। भने मतलब जुन ढङ्गले एउटा चाहिँ नि मुलुकै चाहिँ नि समृद्धिसँग गाँसिएको प्रदेशमा प्रचुर सम्भावना भएको ठाउँमा पनि उहाँले जुन एउटा डेभलपमेन्टल वर्कहरू देखाउनु पर्थ्यो त्यो देखाउन सक्नु भएन। अब यसमा चाहिँ नि एक हिसाबले उहाँ असफल हुनुहुन्छ, पूर्ण रूपले असफल भइसक्नुभयो। अब अहिले त झन् आफ्नै पार्टीभित्रकै मानिसहरूले समेत असफल भनेर चाहिँ नि तपाईँको चाहिँ नि विश्वासको मतै फिर्ता लिइसकेको अवस्था छ। हस्, धन्यवाद यो समय र साथको लागि। नमस्ते, धन्यवाद। दर्शकवृन्द, हामी प्राइम संवादभित्र कुराकानीमा थियौँ। आज हामीसँग बागमती प्रदेशका प्रदेश सभा सदस्य दिपेन्द्र श्रेष्ठ हुनुहुन्थ्यो। विशेष गरी बागमती प्रदेशभित्र संसद विघटन पश्चात देखिएका अविश्वासको प्रस्ताव सँगसँगै निरन्तर बैठक बस्न नसकेको परिस्थिति र अहिलेको नेकपाभित्रको विवादले परिवर्तनशील राजनीतिक घटनाक्रम, यिनै प्रसङ्गलाई आज हामीले जोडेका थियौँ। यति नै, बिदा पाऊँ। नमस्कार।